बिजुली बनाउने र बाहिर लिएर जाने कुरा गरिरहेका छौँ, बिक्री गर्ने कुरा गरिरहेका छौँ, जबकि हामीलाई नै पर्याप्त छैन। हामीले चाहिँ नि फलाम, अल्मुनियम, तामा जस्ता, सिसा जस्ता चाहिँ नि धाउहरूलाई प्रशोधन गर्ने हो भनेदेखि अरू हजारौँ मेगावाट चाहिँ बिजुलीको आवश्यकता पर्छ। डाइरेक्ट ट्याक्स, देशभित्रको ट्याक्स चाहिँ नि अहिले हामी जम्मा जम्मी 22% मात्रै छौँ। हाम्रो आजका मितिसम्म विकास खर्च जम्मा जम्मी 31.66% मात्रै खर्च भएको छ। 60-70% गर्ने हो भने 12,402 मेगावाट हामीलाई बिजुली थप चाहिन्छ। साना साना योजनाहरू चाहिँ तलै दिउँ, प्रदेशलाई दिउँ, स्थानीय तहलाई दिउँ। चुलो बनाउन सक्छौँ, दाउरालाई विस्थापित गर्न सक्छौँ। झन्डै झन्डै 40 लाख मेट्रिक टन चाहिँ कार्बन उत्सर्जन चाहिँ कम हुन्छ। $27 करोड चाहिँ हामीले त्यसबाट बिजुली, एलपिजी ग्यास प्रष्ट ढङ्गले कार्यान्वयन गर्ने, ठुल्ठुला मेगा प्रोजेक्टमा मात्रै हामीले हात हाल्ने। तलका गुनासाहरू, प्रदेश र स्थानीय तहका गुनासाहरू पनि आउँदैनन्। समग्र आर्थिक परिसूचकहरू निकै डरलाग्दो दिशातर्फ कुदिरहेका छन्। 150 अर्बको चाहिँ व्यापार घाटा यसले कम गर्छ। फलाम प्रशोधन गर्ने, सिसा प्रशोधन गर्ने, जलविद्युतमा हाम्रो पहिलो प्राथमिकता हुनु पर्यो। अब भन्सार राजस्वबाट हामी चाहिँ अगाडि बढिरहेका छौँ। अर्थमन्त्री केवल राजस्व उठाउन मात्रै होइन, हाम्रा युवाहरू पलायन हुने क्रम दिनादिन बढेर गएको छ। राजस्व नीतिमा कतै न कतै खोट छ, यसलाई पुनर्विचार गर्नै पर्छ। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। माननीय श्री कृष्ण प्रसाद दाहाल, समय 8 मिनट। सम्माननीय सभामुख महोदय, हामी 79-80-80 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको विषयमा छलफल गरिरहेका छौँ। म यस सन्दर्भमा एउटा डाटाबाट आफ्नो कुरा राख्न चाहन्छु। आज भर्खरै मात्रै म हेर्दै थिएँ हाम्रो विकास व्यवस्थापनको पक्ष कस्तो छ भनेर। हाम्रो आजका मितिसम्म विकास खर्च जम्मा जम्मी 31.66% मात्रै खर्च भएको छ र अब हामीसँग यो आर्थिक वर्षको अन्तिम 2 महिनामा छौँ र हामीले विकास खर्चलाई हो विगतदेखि पनि समस्या थिए तर त्यो समस्या समाधान गर्ने र विकास व्यवस्थापनमा हामीले गतिलो पहल कदमी चाल्न सकेनौँ भने यो सिद्धान्त र प्राथमिकता पनि केवल एउटा निबन्ध लेख्या जस्तो मात्रै हुन्छ, परम्परागत जस्तो मात्रै हुन्छ। दोस्रो कुरा, हामीले यो विनियोजनको सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिरहँदाखेरि दुईवटा कुरा चाहिँ हामीले याद गऱ्यौँ कि गरेनौँ। एउटा कुरा, यो कुन खालको, कुन धरातलमा टेकेर आयो, यो समाजवाद उन्मुख दिशातर्फ जाने गरी आयो कि अर्थात् नेपाली कङ्ग्रेसले भने जस्तो उदारवादी बाटोतर्फ जाने गरी आयो, यसले पाइला छुट्याउन सकेको छैन। त्यसैले यो कतातिर उन्मुख हुन्छ भन्ने कुरा हाम्रो संविधानले स्पष्ट व्यवस्था गरिसकेपछि त्यो दिशातर्फ जाने गरी, परिलक्षित हुने गरी आउनु पर्थ्यो, त्यो चाहिँ प्रष्ट छैन। अर्को, सङ्घीय संरचनामा गइसकेपछि कम्प्लिटली हामीले 3 टायरको सङ्घीय अवधारणा ल्यायौँ, सङ्घ, प्रदेश र स्थानीय तह। अब सङ्घको काम स्थानीय तह र प्रदेशले गर्ने काम पनि सङ्घले नै गरिरहने हो भने अब यो 3 थरी सङ्घीयताको संवैधानिक रूपले नै व्यवस्था गरेको कति सार्थक रूप लिन्छ। हो, विगतमा पहिलो पटक हामीले काम गर्दाखेरि केन्द्रीकृत शासन प्रणाली हुँदाखेरि जुन दायित्वहरू थिए ती दायित्वहरू पुरा गर्नको निम्ति तल्ला तहहरूले नमान्दाखेरि हामीले केही बजेटहरू छुट्याउनु बुझ्न सक्ने कुरा हो। तर अब त ती दायित्वहरूबाट मुक्त हुनुपर्ने, तर अहिले पनि 5 करोड 10 करोड 10 लाख 20 लाखका दायित्वहरू सिर्जना गर्दै जाने र सङ्घीय
कामलाई चाहिँ ओझेलमा पार्दै लिएर गएर मेगा प्रोजेक्टहरूमा चाहिँ हामी ढिला सुस्ती गर्ने, अहिले पनि राष्ट्रिय गौरवका आयोजनाहरूको कुनै प्रगति छैन, अहिले पनि विनियोजन हेर्ने हो भने हाम्रो परम्परा के छ भन्दाखेरि सङ्घीय मन्त्रीहरू अनि हामी सांसदहरू हामी साना साना योजनाहरू लिएर हिँड्छौँ र हाम्रो नीति पनि प्रष्ट छैन। त्यसैले अब मैले यस विषयमा केही दुई चारवटा मात्रै सुझावहरू राख्न चाहन्छु कि हाम्रो देश अहिले कस्तो अवस्थामा छ भने अब ठुल्ठुला मेगा प्रोजेक्ट मात्रै बरु थोरै गरौँ तर पोलिसी चाहिँ हामीले बनाइदिउँ, तल कस्तो पोलिसी बनाउने कस्तो कानुन बनाउने त्यसमा सहयोग गरौँ, जनशक्ति निर्माणमा हामीले सहयोग गरौँ, तल्लालाई साना साना योजनाहरू चाहिँ तलै दिउँ, प्रदेशलाई दिउँ, स्थानीय तहलाई दिउँ। निर्वाचन समाप्त भएको छ, तपाईँहरूले नै पर्दा जित्नु भएको छ, अब ती तहलाई विश्वास गरेर अब त्यसलाई बलियो बनाउने कुरातर्फ चाहिँ नि यो आगामी बजेटको मोडल हुनुपर्छ भन्ने मलाई लाग्छ। र अब अहिले हामीले जति पनि पेट्रोल डिजेल चाहिँ नि खरिद गर्छौँ त्यो खरिद गर्दाखेरि त्यसलाई यदि हामीले पेट्रोल डिजेल पेट्रोलमा हामीले 80%, डिजेलमा 50% अनि एलपिजी ग्यासमा चाहिँ 90% हामीले यदि बिजुलीमा कन्भर्ट गर्ने हो भने हामीलाई बिजुलीको आवश्यकता पर्छ 3012 मेगावाट हामीलाई आवश्यक पर्छ, तर जम्मै त इफिसियन्ट हुँदैन, 60% इफिसियन्ट राख्ने हो भने पनि हामीलाई चाहिँ 9390 जति मेगावाट चाहिँ नि हामीलाई चाहिन्छ। दाउरामा समेत गर्दाखेरि हामीलाई 9390 मेगावाट दाउरालाई कन्भर्ट गर्ने हो भने बिजुलीमा चुलोमा बिजुली चुलोमा कन्भर्ट गर्ने हो भने जम्मा 80% दाउरालाई चाहिँ गर्ने हो भनेदेखि झन्नै हामीलाई 9390 मेगावाट चाहिन्छ। यसको इफिसियन्ट चाहिँ नि 60-70% गर्ने हो भने 12402 मेगावाट हामीलाई बिजुली थप चाहिन्छ। त्यसैले हामी अहिले के कुरा गरिरहेका छौँ भन्दा बिजुली बनाउने र बाहिर लिएर जाने कुरा गरिरहेका छौँ, बिक्री गर्ने कुरा गरिरहेका छौँ, जबकि हामीलाई नै पर्याप्त छैन। त्यो पर्याप्त हुनको निम्ति हामीलाई ठुल्ठुला मेगा प्रोजेक्टहरूको आवश्यकता छ, जुन कुरा सम्भव पनि छ। गाउँघरमा 90% कहाँ बिजुली गइसक्यो, अब अलिकति क्वालिटी दिने हो भने त्यहाँ हामीले चुलो बनाउन सक्छौँ, दाउरालाई विस्थापित गर्न सक्छौँ, त्यो दाउरा विस्थापित गरेर अनि यो पेट्रोलियम पदार्थहरूलाई विस्थापित गरेर हामीले धेरै कुरा चाहिँ नि बचाउन सक्छौँ र यसबाट हामीले कार्बन चाहिँ झन्नै 40 लाख मेट्रिक टन चाहिँ कार्बन उत्सर्जन चाहिँ कम हुन्छ, जङ्गलबाट विनाश हुनबाट रोकिएर दाउरा प्रयोगबाट गर्दाखेरि झन्नै यसलाई $5 दरले हामीले कार्बन ट्रेडबाट प्राप्त गऱ्यौँ भने $27 करोड चाहिँ हामीले त्यसबाट बिजुली एलपिजी ग्यास प्रयोग खपत अन्त्य के अरे कम गर्दाखेरि त्यति चाहिँ नि प्राप्त गर्छौँ। र त्यसै गरी जङ्गल जोगिँदाखेरि हामी अरू $10 करोड हामी चाहिँ प्राप्त गर्न सक्छौँ। यो कामहरूमा हाम्रो प्राथमिकता हुनुपर्ने हो, यो प्राथमिकता भन्दा पनि हामीले गोलमटोल रूपले चाहिँ अगाडि बढिरहेका छौँ र सङ्घीयतालाई प्रष्ट ढङ्गले कार्यान्वयन गर्ने ठुल्ठुला मेगा प्रोजेक्टमा मात्रै हामीले हात हाल्ने दिशातर्फ चाहिँ यो बजेट परिलक्षित हुनुपर्छ, तब मात्रै तलका गुनासाहरू प्रदेश र स्थानीय तहका गुनासाहरू पनि आउँदैनन्, सबै कुरा सङ्घले गर्यो भन्ने कुरा हुँदैन। त्यसैले यो दिशातर्फ जाने गरी अहिलेको नीति तथा कार्यक्रम चाहिँ आउनुपर्छ। अर्को यहाँ कुराहरू आइसकेका छ, अझै यतिले मात्रै पुग्दैन, हामीले साँच्चै विकास गर्ने हो भने यो बिजुलीलाई कच्चा पदार्थको रूपमा हामीले मानेर हामीले चाहिँ नि फलाम आल्मुनियम तामा जस्ता सिसा जस्ता चाहिँ धाउहरूलाई प्रशोधन गर्ने हो भनेदेखि अरू हजारौँ मेगावाट चाहिँ बिजुलीको आवश्यकता पर्छ, जसले हामीलाई चाहिँ व्यापार घाटा कम गर्न रोजगारी वृद्धि गर्न धेरै ठुलो चाहिँ योगदान पुर्याउँछ। अहिले जुन कुरा भइरहेको छ यो तेलको आयातलाई मात्रै हामी बिजुलीमा कन्भर्ट गऱ्यौँ, पेट्रोलियम पेट्रोलबाट चल्ने गाडीहरू डिजेलबाट चल्ने गाडीहरू अनि एलपिजी ग्यास चाहिँ हामीले ल्याउन छाड्यौँ भने हाम्रो एक सय पचास अर्बको चाहिँ व्यापार घाटा यसले कम गर्छ। त्यसै गरी यो अरू उद्योगहरूमा कच्चा पदार्थको रूपमा लिएर फलाम प्रशोधन गर्ने सिसा प्रशोधन गर्ने अरू प्रशोधन उद्योगहरू गऱ्यौँ भनेदेखि हामीले 10,000 मेगावाट
बिजुलीको आवश्यकता पर्छ त्यसैले जलविद्युतमा हाम्रो पहिलो प्राथमिकता हुनु पर्यो त्यसैगरी उद्योगहरू अहिले हाम्रो राजस्व नीतिमा कतै न कतै खोट छ यसलाई पुनर्विचार गर्नै पर्छ राजस्व हामी पहिले लक्ष्य किटान गरेर भन्सार राजस्वमा हामी चाहिँ बढ्ता केन्द्रित छौँ र हाम्रा उद्योगहरू प्रवर्धन गर्ने दिशातर्फ गएका छैन त्यसैले आधारभूत संरक्षण चाहिँ हाम्रा उद्योगहरूले प्राप्त गर्नु पर्यो त्यो आधारभूत संरक्षण भनेको जति पनि कच्चा पदार्थहरू छन् ती कच्चा पदार्थहरूमा सम्पूर्ण रूपले छुट दिए हुन्छ हामी अहिले पनि कस्तो अवस्थामा छौँ भने अब भन्सार राजस्वबाट हामी चाहिँ अगाडि बढिरहेका छौँ हाम्रो डाइरेक्ट ट्याक्स देशभित्रको ट्याक्स चाहिँ नि अहिले हामी जम्मा जम्मी 22% मात्रै छौँ त्यो छिमेकी देशहरू चाहिँ 50% माथिमा छन् त्यो बढाउनु पर्छ त्यो बढाउनको निम्ति हाम्रा उद्योग प्रवर्धन गर्ने नीतिहरू हुनु पर्यो हाम्रो अघि नै एकजना मान्य सदस्यले बोल्नुभयो अर्थमन्त्री केवल राजस्व उठाउन मात्रै होइन देशको समग्र आर्थिक विकासलाई अगाडि बढाउने गरी उद्योग मन्त्री पनि अनि त्यसपछि अरू समग्र मन्त्रालयको त्यो पैसा चाहिँ त्यहाँ चाहिँ खर्च गर्नुपर्छ र उद्योग प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले सोच्ने हो भने हामीले नयाँ तरिकाबाट सोच्न सक्छौँ त्यो तरिकाबाट अगाडि गयो भने मात्रै देशले परिवर्तनको महसुस गर्न सक्छ रोजगारी वृद्धि हुनसक्छ अनि त्यसपछि हाम्रो व्यापार घाटा कम हुन्छ र राष्ट्र अहिले बडो सङ्कटमा छ समग्र आर्थिक परिसूचकहरू निकै डरलाग्दो दिशातर्फ कुदिरहेका छन् त्यसलाई ठिक ट्र्याकमा लिएर जान सकिन्छ हामी श्रीलङ्काकै तहमा त हामी जाँदैनौँ जानु हुँदैन त्यो रोक्न सकिन्छ तर अलि अप्ठ्यारो दिशातर्फ चाहिँ छौँ हाम्रो वैदेशिक मुद्राको सञ्चित निकै घटेर गएको छ आयात धेरै बढेर गएको छ हाम्रा युवाहरू पलायन हुने क्रम दिनानुदिन बढेर गएको छ त्यसैले यसलाई रोक्ने गरी ठोस र सङ्घीयतामा साना साना काम गर्ने होइन ठुला ठुला काम गर्ने गरी अब माननीय मन्त्रीज्यूले आगामी वर्षको बजेट ल्याउनुहुनेछ भन्ने विश्वास गर्दै म आफ्ना कुरोहरू टुङ्ग्याउँछु धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ आउनुहोस् हामीसँग गीत रेकर्डिङ म्युजिक भिडियो वृत्तचित्र चलचित्र निर्माण समाचार सङ्कलनदेखि सम्प्रसारसम्म हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज